असोज एक गते 17 सेप्टेम्बर 2021 देखि हाम्रो सेवाहरू चाहिँ सञ्चालन गर्यौँ हामीले र फर्स्ट फ्लाइट हामीले भरतपुर गर्यौँ त्योपछि फेरि हामीले पोखरा यो बीच एयरक्राफ्ट 1900 हामीले चाहिँ सेवा सुरु गर्छौँ र सुरुदेखिकै हाम्रो फर्स्ट फ्लाइटदेखि चाहिँ हाम्रो अहिले हाम्रो चाहिँ अहिले कस्तो भने प्यासेन्जर अकुपेन्सी कन्टिन्युएसन 100% अकुपेन्सीमा हामीले सुरु गरिरहेको छौँ र सन्तोषप्रदै मान्छ र हामीले दिने भनेको फर्स्ट प्रायोरिटी सेफ्टीलाई हो। सेफ्टीलाई हामीले कहिले पनि कम्प्रोमाइज गर्दैनौँ र रिलायबिलिटी दिने हाम्रो उ छ र कस्टमर सटिस्फ्याक्सन नै हाम्रो चाहिँ उपलब्धि मान्नुपर्छ। कस्टमरको अहिले यो 2-3 दिनको हाम्रो अपरेसनमा पनि कस्टमरहरूबाट हामीले राम्रो सपोर्टहरू पाइरहेको नै छौँ र गुना एयरलाइन्स एभिएसनबाटमा बन्द भएर बसिरहेको होइन, यो कन्टिन्युएसन प्रोसेसमा नै थियो, हामी कन्टिन्युएसन गरिरहेकै थियौँ र त्यसमा हाम्रो खासै त्यस्तो छैन कि हामी पुरानो ब्रान्ड यो गुना ग्रुप अन्तर्गतको पुरानो ब्रान्ड अन्तर्गत नै हामीले चलाउनु चाहिँ उपयुक्त हुन्छ भनेर हामीले अहिले कन्टिन्युएसन गरिरहेको छौँ। र अब सेकेन्ड कुरोमा यो जुन प्रतिस्पर्धाको समय भन्छ, हाम्रो प्रतिस्पर्धा हामीले कोहीसँग प्रतिस्पर्धा गर्नु खोजेको होइन, हामीले चाहिँ नेपालको आकाशमा पनि गुना एयरलाइन्सले सेवा दिनको लागि नै कन्टिन्युएसन सेवा दिने, हाम्रो सेफ सेवा दिने र कस्टमरहरूलाई सेफ फिल गराउने र रिलायबिलिटी दिने भन्ने नै हाम्रो उद्देश्य छ।